तटबन्धन में नहीं काम करने मै हो पैला कांग्रेस ने राप्ती को तटबंधन में सुरू में जी काम करा थे तेसला बढ़ाने जिम्मेवारी मैं लीएर वहाँ सब राखे संयुक्त रूप में काम करो जनता का साधारण साधारण समस्या में भी सुरेन्द्र पांडेजी को ध्यान गएन वहाँ राजनीतिक रूप में चरम अवसरवाद को प्रतिनिधित्व करू वहाँ जो मानी संसद भंग विरोध कर प्रधानमंत्री बनाने वाले हिड़न भाषा वहाँ हम उपयुक्त पात्र होने पूर्व चितवन अगाड़ी बढ़ाने हामीलाई केही चीजहरु चाहिन्छन् हाइवेहरु ठूलो बनाउनु पर्ने छ उता सुरुङमार्ग शक्तिखोर मजिमटारको सुरुङमार्ग बनाउनु पर्ने छ यहाँ खेती किसानीलाई समस्या छ त्यो हेर्दिन पर्ने छ तटबन्धन हेर्न पर्ने छ कुलोहरुमा काम गर्न पर्ने छ यी कामहरु गर्नको लागि शिक्षा स्वास्थ्यमा हामी जसरी पछाडि परेका छौँ पर्यटनमा पछाडि परेका छौँ त्यसलाई हेर्नलाई सौराभन्दा उता बढी भइसक्यो पिरिजन त्यसलाई हेर्नलाई नयाँ नेतृत्व जुन चाहिन्छ त्यो हामी नै हो पूर्व चितवन में हमें स्थानीय निकाय में नेतृत्व परिवर्तन गये अब प्रदेश में हेन रूपांतरण चाहिए वहाँ कसला पठाइन भो एटा को सन्धि अर्क आज सन्धि ससुरा आ रूपांतरण बने तो मानी फेन पर्यटन ते भर हम सेठ जो वहाँ प्रदेश में किरणजी केन्द्र में म स्थानीय निकाय में शमशेरजी शशीजी प्रहलादजी आने भाषा हामी मिलेर काम गर्छौं प्रदेशको बजेट उहाँले ल्याउनुहुन्छ केन्द्रको बजेट म ल्याउँछु र तपाईहरुको समस्या समाधान गर्ने एउटा एकातिर मुख फर्केको अर्कोतिर मुख फर्केको पार्टीको गठबन्धनको मतलब के रे समूहको भयो भने काम हुँदैन कि बजेट ल्याइदियो वडा अध्यक्षले सहयोग गरेन वडा अध्यक्ष अझ के रे बजेट ल्याइदियो तपाईको मेयरले गठबन्धन त कसरी चारपटि फर्के गठबन्धन त त्यो भएन नि त गठबन्धन भनेको हामी किन गठबन्धन बन्यौं त्यसलाई हेर्नु पर्यो नि त गठबन्धन किन बन्यो पनि म भन्छु ल गठबन्धन किन बन्यो भन्दाखेरि पोहोर साल ओलीजी बिहान उठ्दाखेरि के होला भयो पहिले एउटा निर्णय गरिदिएछ पहिले अर्को निर्णय गरिदिएछ होइन त्यसपछि माओवादीले पनि मुख्य कुरा संविधानमा उहाँले आक्रमण गर्नु संसद भङ्ग गर्न हुँदैन थियो गरियो होइन अब उहाँको अरूहरू पनि विभिन्न समूहसँग मिल्ती छ अब हामीले के भन्यौँ भने यो संविधान च्यातियो भने त्यो संविधान मानेर माओवादीले शस्त्र बिसायो कि होइन काङ्ग्रेसले पनि त्यही संविधानलाई मानेर यतिसम्म हामीमर्को मानिन्छौँ भनेर आयो कि होइन सबैले हो संविधान यदि च्यातियो भने 20 वर्ष पछाडि त्यो अस्थिरतामा हामी गयौँ फेरि झगडा फेरि सुरु भयो फेरि लडाइँ सुरु भयो तपाईँ फेरि चाहनुहुन्छ त्यो चाहनुहुन्न त्यही भएर अहिलेलाई यो गठबन्धन जुन छ त्यसको मूल मर्म भनेको तपाईँको संविधान बचाउँ अर्को 5-10 वर्ष अस्थिरता नहोस् भन्ने नै हो अस्थिरता नभए नै विकास हुन्छ होइन त्यही भएर गठबन्धन भन्दैमा मूल ध्येय के हो भन्ने हेर्नुपर्छ मूल ध्येय अहिले संवैधानिक संरचना होइन त्यो भयो भने विकास हुन्छ र त्यही अन्तर्गत हामीले गएको वर्ष गठबन्धन बनायौँ होइन र अब आज तपाईँहरूसँग भोट माग्न आएको छ तपाईँहरूले हामीलाई भोट दिनुहोस् यो भोट नै परिवर्तनको पक्षको भोट हुन्छ आफ्नो बन्धुबान्धव इष्टमित्र नातागोता छर छिमेकी साथीभाइ जम्मैलाई भनेर यसपालि रुख चिन्हमा प्रत्यक्षमा हामी जित्ने रुख हौँ समानुपातिकमा आफ्नो आफ्नो आस्था अनुसार होइन उद्धव दिनुलाई है